नमस्कार। इमेज विशेषमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, यति बेला विश्वव्यापी महामारी कोभिड-19 कोरोना भाइरस जुन प्रकोपले अहिले हरेक दिन औसत 1 लाख चान्चुन नागरिकलाई बिरामी बनाइराखेको छ र औसतमा 5 देखि 7 हजार जनाको हरेक दिन 24 घण्टाको बीचमा निधन भइराखेको छ। यो विकराल परिस्थिति चीनबाट सुरु भयो अनि पछिल्लो समयमा युरोप हुँदै अमेरिका लगायत अरू थुप्रै देशलाई गाँजिराखेको छ। सार्क क्षेत्रको कुरा गर्दा भारत र पाकिस्तान बढी प्रभावित छन् र हाम्रो मुलुकको अहिलेसम्मको तथ्याङ्क हेर्दा तुलनात्मक रूपमा यो महामारीबाट अत्यन्तै थोरै मात्र हामीसँग प्रभावित छन् र बिरामीहरू सामान्य अवस्थामा छन्, उपचार भएर धमाधम निको भएर घर पनि गइराखेका छन्। तैपनि विश्वव्यापी महामारी र नयाँ खालको यो विपत्तिका बेलामा आम नागरिकसँग नेपाल रेड क्रस सोसाइटीले कसरी काम गरिराखेको छ, राज्यसँग कसरी समन्वय गरिराखेको छ, आज हामी नेपाल रेड क्रस सोसाइटीका कार्यकारी निर्देशक उमेश ढकालसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। एउटा फरक परिस्थितिसँग अहिले सम्पूर्ण विश्व जुधिराखेको छ। नेपाल रेड क्रस सोसाइटी पनि एउटा प्रत्येक मुलुकको सरकारको सहयोगी संस्था। तपाईहरू पनि जुधिराख्नु भएको छ हैन? तपाईहरूको लागि पनि नयाँ प्रयोग हो। तर भूमिका चाहिँ के हुँदो रहेछ यति बेला? जस्तो हामीले हिजोको दिनमा नेपाल रेड क्रस सोसाइटीले के गर्यो भनेर आगलागीका बेला पनि सोधेनौँ, बाढी पहिरोको बेला पनि सोधेनौँ, भूकम्पका बेला पनि सोधेनौँ। आज सोधिराखेका छौँ रेड क्रसले के गर्छ यति बेला, के गरिराखेको छ? धेरै धेरै धन्यवाद। वास्तवमा अब यो विश्वव्यापी महामारी हो। यो शताब्दीमा हामीले यस्तो ठुलो महामारी बेहोरेका थिएनौँ। तसर्थ अब अरू विपदभन्दा यसलाई अलिकति फरक हिसाबले हेर्नुपर्छ र अहिले चाहिँ अब विश्वव्यापी रूपमा यो फैलेको सन्दर्भमा हामी पनि अछुतो छैनौँ। तथापि यहाँले तथ्याङ्क पेश गर्दाखेरि अहिलेसम्म नेपालको स्थिति अन्य देशको तुलनामा अलिकति सामान्य जस्तो देखिए तापनि तर यसलाई हामीले नजरअन्दाज गरिहाल्न हुँदैन। तसर्थ अब चीनबाट सुरु भएर विश्वव्यापी रूपमा फैलेको यो जुन महामारी छ त्यसलाई हामीले चाहिँ सुरुको अवस्थादेखि नै एकदम नजिकबाट अनुगमन गऱ्यौँ र सुरुमा हाम्रो निम्ति पनि यो नयाँ भएको कारणले के गर्ने कसो गर्ने अरू विपदभन्दा फरक थियो। तसर्थ हामीले चाहिँ आन्तरिक रूपमा छलफलहरू गऱ्यौँ र अवस्थाको मूल्याङ्कन गर्दै गयौँ र त्यही सन्दर्भमा हामीले चाहिँ विशेष गरी सुरुको अवस्थामा आन्तरिक रूपमै यसबारेमा हाम्रो ज्ञान बढाउने कामहरू गऱ्यौँ। नेपाल सरकारको विज्ञहरूलाई ल्याएर हाम्रा चाहिँ भोलिन्टियर कर्मचारीहरूलाई कोभिड-19 को बारेमा चाहिँ सुरुमा चाहिँ सचेतना प्रदान गर्ने कामहरू गऱ्यौँ। किन हामी आफैले पनि पहिला जोगिनु पर्यो, पहिले बुझ्नु पर्यो एउटा कुरा। दोस्रो कुरो अब यहाँले पनि भन्नुभयो मानवीय सेवाको क्षेत्रमा सरकारको सहयोगी भएर काम गर्ने हामी नेपाल रेड क्रस सोसाइटी हरेक विपदको अवस्थामा हरेक मानवीय सङ्कटको बेलामा सरकारको सहयोगको रूपमा सँगसँगै काम गरेको अवस्था भएको कारणले गर्दा यो बेलामा पनि सरकारको तर्फबाट जे जस्ता किसिमका चाहिँ निर्णयहरू हुँदै आए, जे जस्ता किसिमका गतिविधिहरू सञ्चालन भए त्यसमा हरेक तहमा हामी सहयोगी भएर काम गर्दै पनि आयौँ। र अर्को कुरो हामीले केन्द्रमा बसेर हाम्रा जिल्ला शाखा, प्रदेश शाखा, उपशाखाहरूलाई पनि यस्तो बेलामा हामीले के कसरी काम गर्नुपर्छ भनेर केही निर्देशनहरू जानकारीहरू दिनुपर्ने आवश्यकता थियो। तसर्थ पहिलो काम भनेको हामीले आफ्नै निम्ति के कसरी काम गर्नुपर्छ भनेर निर्देशिका निर्माण गर्ने काम गऱ्यौँ र सम्पूर्ण हाम्रो चाहिँ संयन्त्रहरूलाई परिचालन गऱ्यौँ। र दोस्रो कुरो अब यहाँकै प्रश्नमा आउँदाखेरि अब हामीले के गरिराखेका छौँ, के गर्नु पर्थ्यो भन्दाखेरि अब यसका चाहिँ दुईटा पक्षलाई चाहिँ हामीले के गरिराखेका छौँ भन्ने हिसाबले प्रस्तुत गर्दा उपयुक्त होला जस्तो ठान्दछु। एउटा पक्ष भनेको अघि नै यहाँले पनि भन्नुभयो पहिला अवेरनेस हुनु पर्यो, एजुकेसन हुनु पर्यो, आफूले चाहिँ जुन व्यवहारहरू अपनाउनु पर्ने छ त्यो व्यवहारहरू अपनाउनु पर्यो। त्यसको निम्ति हामीले सबैलाई तयार पार्नु पर्यो। तसर्थ हामीले हाम्रो कामलाई चाहिँ दुई क्षेत्रमा अहिले विभाजन गरेका छौँ। एउटा अवेरनेस र एजुकेसनको लागि र अवेरनेसको निम्ति पनि हाम्रो चाहिँ समुदाय स्तरसम्म नेटवर्क भएको कारणले गर्दाखेरि चाहिँ घर दैलो कार्यक्रम गरेर माइकिङ गरेर जनचेतना फैलाउने कामहरू गरेका छौँ। अर्को चाहिँ अब आम सञ्चारको माध्यमहरू पनि प्रयोग गरेर हामीले रेडियो कार्यक्रमहरू सञ्चालन गर्छौँ र कोभिड-19 सुरु भइसकेपछि कोभिडमै केन्द्रित गरेर हामीले 100 वटा भन्दा बढी चाहिँ त्यस्ता रेडियो कार्यक्रमहरू पनि सञ्चालन गरिसकेका छौँ। अर्को सोसियल मिडियालाई प्रयोग गरेका छौँ। हाम्रो आफ्नै फेसबुक पेज छ, हाम्रो आफ्नै ट्विटर छ। फेसबुक र ट्विटरको माध्यमबाट पनि हामीले चाहिँ बढीभन्दा बढी सूचना प्रवाह गर्ने र त्यसमा पनि हामीले चाहिँ अलिकति र्युमर ट्र्याकिङ पनि गर्ने। अहिले सबभन्दा चाहिँ मुख्य कुरा ध्यान दिनुपर्ने के छ भने कम्युनिकेसन मात्र नभइकन रिस्क कम्युनिकेसन।
होइन, कहिलेकाहीँ चाहिँ गलत सूचनाले चाहिँ एक किसिमको र्युमर क्रिएट गर्ने पनि भए हुनाले त्यो र्युमर ट्र्याकिङ गरेर अनि सही सूचनाहरू दिने कामहरू पनि गरिरहेका छौँ। र अर्को चाहिँ हामीले यो सुरु हुनुभन्दा अगाडिदेखि नै अब विशेष गरी भूकम्पपछि सुरु गरेको हाम्रो छुट्टै हटलाइन पनि छ 1130 र त्यो हटलाइनमा पनि हामीले चाहिँ विभिन्न चाहिँ जानकारीको निम्ति चाहिँ उहाँहरूले चाहिँ सम्पर्क गर्नुहुन्छ, त्यसमार्फत पनि जानकारी दिने यो एउटा चाहिँ हाम्रो अवेरनेसको पार्टहरू भएर अहिले हामीले यो कोरोना सुरु भइसकेपछि चाहिँ एउटा नयाँ काम चाहिँ सुरु गरेको छ, अलिकति इनोभेटिभ रूपमा सोसियल मिडिया भोलिन्टियरिङ भनेर। कसैले चाहिँ अब रेड क्रसको चाहिँ भोलिन्टियर सोसियल मिडिया मार्फत हुन सक्नुहुन्छ र त्यहाँ एउटा प्लेटफर्म जस्तो चाहिँ क्रिएट हुन्छ। उहाँहरूले चाहिँ आफ्नो अनुभवहरू सेयर गर्न सक्नुहुन्छ, इनोभेटिभ आइडियाजहरू सेयर गर्नुहुन्छ र एक अर्कालाई सहयोग पनि पुर्याउन सक्नुहुन्छ। अब यहाँनिर विश्वव्यापी सञ्जाल छ। हामीले नेपालको सन्दर्भमा 2020 सालदेखि तपाईँहरू अथवा कुनै न कुनै रूपमा नेतृत्वमा रहेर नेपाल रेड क्रसले काम गरिराखेको अवस्था हो। अहिले हाम्रा लागि त सङ्क्रमण दर सामान्य देखिएको छ, दोस्रो उसमा गइसकेका छैन त्यति सिरियस रूपमा, र जति आएको छन् बाहिरबाट आएका केसहरू हामी भनिराखेका छौँ। रेड क्रसको विश्वव्यापी अनुभवले चाहिँ के भन्छ? जुन मुलुकमा अहिले यो ढडेलो जस्तो फैलिराखेको छ, नियन्त्रणभन्दा बाहिर छ, उनीहरूले त्यो विकराल समयमा कसरी काम गर्दा रहेछन् र त्यसका लागि नेपाल रेड क्रस तयार कसरी भइराखेको छ भन्ने एकदम यहाँले चाहिँ अब एकदम राम्रो प्रश्न गर्नुभयो र अघिकै प्रश्नसँग म जोड्न चाहन्छु। अघि चाहिँ मैले एउटा पक्ष चाहिँ हाम्रो एजुकेसन अवेरनेसको कुरा गरेँ भने सर्भिसको पार्टसँग चाहिँ जोड्न नै बाँकी थियो र यो प्रश्नले पनि सहयोग गर्छ। र विभिन्न देशमा चाहिँ अब मुख्य रूपमा रेड क्रसले काम गर्ने भनेको चाहिँ क्लिनिकल साइड भन्दा पनि अलिकति सोसियल साइड, अलिकति चाहिँ अवेरनेस जेनेरेट गर्ने साइड र अनि आफूले निरन्तर रूपमा प्रदान गरिरहेको सेवाहरूको निरन्तरतालाई सुनिश्चित गर्ने कामहरूमा बढी केन्द्रित छ। त्यो विश्वव्यापी रूपमा पनि छ र नेपालमा पनि हामीले यिनै कुराहरूलाई मध्यनजर राखेर एउटा अवेरनेस र एजुकेसनको पार्ट बाहेक अर्को चाहिँ सर्भिसको पार्टमा फोकस गरेका छौँ। र त्यो चाहिँ हामीले अन्यत्रको अनुभवलाई पनि लिएर र हाम्रो देशव्यापी संरचना जुन छ र हाम्रो विगतमा गरेको कामको अनुभव समेतलाई मध्यनजर राखेर गरिराखेको क्षेत्र छ, त्यो भनेको एउटा चाहिँ रक्त सञ्चार सेवा। अब नेपाल रेड क्रस सोसाइटीले देशव्यापी रूपमा रक्त सञ्चार सेवा सञ्चालन गरेको छ र यस्तो चाहिँ महामारीको बेलामा पनि रगतको अभाव कुनै पनि हालतमा हुन दिनु हुँदैन भनेर हामीले चाहिँ देशव्यापी रूपमा चाहिँ रक्त सञ्चार सेवालाई निरन्तर रूपमा सञ्चालन गरिराखेका छौँ र त्यो गर्ने सिलसिलामा हामीले चाहिँ दुईवटा एप्रोचबाट सम्भव भएसम्म सञ्चालन गरिराखेका छौँ। एउटा डोनरहरू हाम्रै केन्द्रहरूमा आएर चाहिँ डोनेट पनि गरिराख्नु भएको छ। अर्को चाहिँ हामी घर दैलोमा डोर टु डोर सर्भिस कलेक्सन पनि गरिराखेका छौँ र त्यो गर्ने बेलामा सकेसम्म सुरक्षालाई हामीले अवलम्बन गरेर गरेका छौँ। त्यसको निम्ति हामीले यो कोभिड सुरु भइसकेपछि विगतमा थिएन, तर यस्तो महामारीमा काम गर्नको निम्ति चाहिँ ब्लड कलेक्सनको प्रोटोकल पनि बनायौँ। WHO को चाहिँ स्ट्यान्डर्डको आधारमा बनाएर रक्त सङ्कलन गर्ने ठाउँमा सुरक्षाको प्रत्याभूति भएपछि गर्ने भनेर गऱ्यौँ। भेहिकलमा पनि गरेका छौँ, अन्य स्थानमा पनि गरेका छौँ। त्यसरी चाहिँ हामीले यो रगतको अभाव कहीँ पनि हुन दिएको छैन। र अहिले जस्तो मैले रगतमा यहाँलाई रोकेँ, रगतको अभाव विभिन्न अस्पतालहरूमा रगतको अभाव छ, काठमाडौँमै पनि रगतको अभाव भइराखेको छ। उपचारको लागि यदि ठुलो विपत्ति महामारी आइहाल्यो भनेदेखि कसरी व्यवस्थापन गर्ने भन्ने समाचार आइराखेको छ नि। यो सन्दर्भमा कुनै विशेष समूहको रगत अभाव भएको हो कि समग्रमा यो समस्या हो? एक्ज्याक्टली, कहिलेकाहीँ कुनै समूहको ठ्याक्क भनेको बेलामा नपाइन सक्छ र कहिलेकाहीँ चाहिँ अब विशेष गरी क्यान्सरको पेसेन्टहरूलाई चाहिँ बढी रगतको एकैचोटि आवश्यकता पर्छ, त्यसमा विशेष गरी कम्पोनेन्टहरूको। त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ भन्ने बित्तिकै नपाइएको हुनसक्छ। र मैले चाहिँ भर्खरै पनि तथ्याङ्क लिएको थिएँ रक्त सञ्चार केन्द्रबाट, उहाँहरूको भनाइमा अहिले रगतको अभाव छैन, बरु रगतको आपूर्तिमा एकदमै कमी आएको छ। जो विगतमा चाहिँ अब अपरेसनको केसहरू हुन्थ्यो, एक्सिडेन्टको केसहरू हुन्थ्यो, अब ती सबैको लागि अहिले रगतको आवश्यकता छैन। अहिले चाहिँ अब विशेष गरी चाहिँ अब डेलिभरी केसेसहरू र केही क्यान्सरको पेसेन्टको निम्ति कम्पोनेन्ट र अनि एकदमै इमर्जेन्सीमा हार्टको सर्जरीहरू गर्नु पऱ्यो भने त्यस्तो बेलामा चाहिँ आवश्यकता छ भन्ने छ। त्यही भएर हामीसँग नियमित रूपमा चाहिँ रक्तदान गर्नको निम्ति चाहिँ रक्तदानमा सहयोग गर्ने संस्थाहरूले सम्पर्क गरिराख्नु भएको छ र हामीले कतिपय अवस्थामा चाहिँ डोनरहरूलाई के अनुरोध गरेका छौँ भने अहिले हामीलाई तत्कालै आवश्यकता नभएको कारणले गर्दा यहाँहरूले कृपया धैर्य गरिदिनु होला। जति बेला थप आवश्यकता पर्छ
त्यो बेलामा हामी यहाँलाई अनुरोध गर्छौँ भन्ने अवस्थामा पनि हामी होल्ड गरेर राखिराख्नु भएको छ हजुर हजुर किनभने अब हामीले चाहिँ यसलाई धेरै लामो समय चाहिँ स्टोर पनि गरेर राख्न सक्दैनौँ। प्लेटलेट्सहरू बनाइयो भने 3 दिनभन्दा बढी त्यसलाई प्रयोग गर्न सकिँदैन। त्यही भएर हामीले चाहिँ अहिले एभरेज क्यालकुलेसन गरेर डिमान्ड र सप्लाईको बिचमा ब्यालेन्स पनि गर्नुपर्ने छ। तसर्थ त्यसमा हामीलाई त्यस्तो अप्ठ्यारो छैन र अभाव पनि छैन र यदि त्यस्तो चाहिँ कुनै अभाव भयो भने पनि हामीले चाहिँ डोनरहरूलाई अनुरोध गरेर चाहिँ 24 घण्टा हाम्रो सर्भिस अभाइलेबल हुन्छ केन्द्रीय रक्त सञ्चार सेवामा, त्यहाँबाट व्यवस्थापन गरिराखेका छौँ। एउटा रक्त सञ्चारको भयो। अर्को भनेको अब हामीले देशव्यापी रूपमा सञ्चालन गर्ने एम्बुलेन्स हो। अब देशमै सबभन्दा ठुलो नेटवर्क चाहिँ एम्बुलेन्सको नेपाल रेड क्रस सोसाइटीसँगै छ। अहिले पनि झन्डै 240वटा एम्बुलेन्सहरू सञ्चालनमा छन्। तसर्थ यस्तो बेलामा चाहिँ एम्बुलेन्स सञ्चालनमा पनि कुनै किसिमले कमी आउन दिनुहुन्न भनेर हामीले एम्बुलेन्स सञ्चालन गरिराखेका छौँ। तर त्यो एम्बुलेन्स सञ्चालन सँगसँगै योसँग जोडिएका सुरक्षाका पक्षहरू पनि छन् र जुन कुरा हामीले चाहिँ अब विगतमा अनुभव गरेका थिएनौँ तर महामारीले हामीलाई सिकाएको छ। तसर्थ हामीले एम्बुलेन्स ड्राइभर बस्ने अगाडिको सिट र पछाडिको पार्ट जहाँ चाहिँ पेसेन्ट राख्नुपर्ने हुन्छ त्यसलाई अलिकति कम्पार्टमेन्टलाइजेसन गर्ने कामहरू सुरु गरेका छौँ। सङ्क्रमणबाट जोगिनको निम्ति त्यो गरेका छौँ। र तेस्रो कुरो चाहिँ हामीले एम्बुलेन्स ड्राइभरहरूलाई फुल किसिमको चाहिँ पिपिई सेट दिन नसके तापनि कम्तीमा फुल बडी गाउन, ग्लोभ्सहरू, मास्कहरू उपलब्ध गराएका छौँ। एउटा उहाँहरूलाई तयार गर्ने सिलसिलामा, सुरक्षालाई प्रत्याभूत गर्ने सिलसिलामा, र अर्को भनेको उहाँहरूलाई इन्फेक्सन हुन सक्छ भन्ने कुरालाई पनि मध्यनजर राखेर हामीले चाहिँ इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलको एउटा गाइडलाइन बनायौँ। यस्तो अवस्थामा चाहिँ उहाँहरूले सर्भिस दिँदाखेरि के कुराहरूमा ध्यान दिनुपर्छ भनेर अनि हामीले चाहिँ अहिले एम्बुलेन्स ड्राइभरहरूलाई स्काइपको माध्यमबाट, टेलिफोनको माध्यमबाट उहाँहरूलाई चाहिँ इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलमा ट्रेनिङहरू पनि दिइराखेका छौँ। र अर्को कुरो भनेको यस्तो बेलामा चाहिँ अब अहिले सङ्क्रमणबाट चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ निको भइसकेकाहरूले पनि के भन्नुहुन्छ भने हामीलाई निको हुनको निम्ति सबभन्दा ठुलो सहयोग भनेको हाम्रो आत्मबलले गर्यो। त्यस्तै गरी यस्तो बेलामा चाहिँ अब सर्भिस दिने सिलसिलामा पनि हाम्रो जुन साइकोसोसियल पक्ष छ त्यसलाई पनि हामीले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भने सेवालाई प्रभावकारी रूपमा दिन पनि सकिँदैन र एउटा आफ्नै सुरक्षा पनि सधैँ प्रश्नको रूपमा रहिरहने भएको कारणले गर्दाखेरि हामीले अर्को महत्त्वपूर्ण क्षेत्र भनेको चाहिँ साइकोसोसियल फर्स्ट एडलाई पनि सेवासँग जोडेका छौँ। कसरी जोड्नु भएको छ? मनोसामाजिक मनोसामाजिक हाम्रो चाहिँ एउटा मनोसामाजिक हुन्छ, समुदायसँग जोडिएको कुरा हुन्छ, उसको आफ्नो व्यक्तिगत सुरक्षासँग जोडिएको कुरा हुन्छ। फेरि अब त्यो सबै छोड्दाखेरि उसँग रोजगारीको पनि जोडिएको प्रश्न भयो। एक्ज्याक्टली, एकदमै राम्रो प्रश्न गर्नुभयो। त्यो सन्दर्भमा पनि हामीले के गरेका छौँ भन्दाखेरि एउटा हामीसँग चाहिँ मनोसामाजिक को क्षेत्रमा काम गर्ने चाहिँ एक्सपर्टको एउटा ग्रुप छ। उहाँहरूको ग्रुप क्रिएट गरेका छौँ र हामीले चाहिँ अब जो इच्छुक हुनुहुन्छ मनोसामाजिक परामर्श लिनको निम्ति उहाँहरूले त्यो ग्रुपको कसैलाई पनि फोन गर्न सक्नुहुन्छ। तर उहाँहरू चाहिँ काठमाडौँमा मात्र नभइकन देशको विभिन्न ठाउँमा हुनुहुन्छ र उहाँहरूलाई टेलिफोन मार्फत अरू किसिमको चाहिँ भर्चुअल माध्यमबाट पनि उहाँहरूले चाहिँ काउन्सिलिङ गर्ने कामहरू गर्नुहुन्छ भने हाम्रैमा पनि के छ भने हामी सर्भिस प्रोभाइडर पनि हो र हामी आफै कुनै न कुनै हिसाबले चाहिँ बेनिफिसियरी पनि हो। तसर्थ हाम्रै चाहिँ सेवा प्रदायकहरूलाई पनि यो साइकोसोसियल फर्स्ट एडको उत्तिकै आवश्यकता भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रा स्टाफहरूलाई र विशेष गरी चाहिँ एम्बुलेन्स सेवामा संलग्न हुने ड्राइभरहरूलाई, रक्त सञ्चार सेवामा जो फ्रन्ट लाइनमा संलग्न हुन्छन् ती साथीहरूलाई पनि नियमित रूपमा चाहिँ काउन्सिलिङ दिने कामहरू गरिराख्नु भएको छ। र अब यहाँले भन्नुभएको जस्तो अब हाम्रो स्टाफ बाहेक कम्युनिटीको कसैले, हाम्रो संस्थाभन्दा बाहिरको कसैले पनि त्यो क्षेत्रमा यति सहयोग चाहनुभयो भने उहाँहरूले कल गरेर जुनसुकै बेला पनि सहयोग दिन सक्नुहुन्छ। सेवाको क्षेत्र यो भयो। अनि अर्को महत्त्वपूर्ण पार्टमा अघि नै यहाँले पनि उल्लेख गर्नुभएको प्रश्नसँग जोडेर के भन्न चाहन्छु भन्दाखेरि हामी जुनसुकै विपत्तिको बेलामा मानवीय सेवाको अन्य आवश्यकताको बेलामा सरकारको सहयोगको रूपमा काम गर्ने संस्था भएको कारणले गर्दाखेरि देशलाई पनि अहिले ठुलो समस्या छ। अब होइन, अब विभिन्न ठाउँमा विश्वव्यापी रूपमा भएको हुनाले र हामीले चाहिँ विगतमा गरिराखेको कुरा पनि होइन। जति नयाँ कुराहरू आउँछन् त्यति नयाँ किसिमले हामीले चाहिँ छलफल गरेर निर्णय गर्नुपर्ने आवश्यकता पनि रहन्छ। त्यसले गर्दाखेरि हामी यसलाई चाहिँ एकदम इभल्भिङ सिचुएसन भनेर भन्छौँ। विश्वव्यापी रूपमा पनि अवस्थाहरू परिवर्तन भइराखेको छ, राष्ट्रव्यापी रूपमा पनि अवस्था परिवर्तन भइराखेको छ र अहिले चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ सरकारले पनि एकदमै ध्यान केन्द्रित गरेको अर्को एउटा क्षेत्र भनेको क्वारेन्टाइन होइन। क्वारेन्टाइनमा चाहिँ विशेष गरी चाहिँ अब हाम्रो ओपन बोर्डरबाट अथवा चाहिँ
अन्य देशबाट आउनुभएकोहरूलाई जुन क्वारेन्टाइनको व्यवस्था गरेर राखिएको छ र हामीले चाहिँ मुख्य रूपमा ती क्वारेन्टाइनहरूमा केही लजिस्टिक सपोर्टहरू उपलब्ध गराएका छौँ। जस्तो अब टार्पोलिनको कुराहरू भयो, टेन्टको कुराहरू भयो, त्यस्तै गरी बाल्टिन, साबुन, होइन, कतिपय ठाउँमा तन्ना, मस्किटो नेट आदि कुराहरूको चाहिँ सपोर्टहरू पुर्याइराखेका छौँ। एउटा पार्ट लजिस्टिक सपोर्टको हिसाबमा भने आइसोलेसन वार्ड व्यवस्थापन, आइसोलेसन वार्ड त्यसमा पनि हजुर त्यसमा पनि अब हामीले चाहिँ अलिकति अब सामग्रीगत सपोर्ट र अर्को चाहिँ हाम्रो स्थानीय तहमा भोलिन्टियरहरू हुनुहुन्छ। भोलिन्टियरहरूले चाहिँ सहयोग उपलब्ध गराइरहनु भएको छ र अहिले पनि झन्डै 1000 जति भोलिन्टियर विभिन्न ठाउँमा चाहिँ यसरी सेवा दिनलाई चाहिँ संलग्नहरू भइराख्नु भएको अवस्था छ। र स्थानीय स्तरमा पनि हामीले ठ्याक्कै यहाँबाट यो गर भनेर भन्दा पनि उहाँहरूले तत्कालीन आवश्यकताको बेलामा धेरै सहयोगहरू उपलब्ध गराइरहनु भएको छ। जस्तो अब कतिपय ठाउँमा उहाँहरूले चाहिँ अब अत्यन्तै विपन्न खाद्यान्नको अभाव भएको परिवारलाई स्थानीय स्तरमै स्रोतहरू सङ्कलन गरेर सहयोग पनि गरिराख्नु भएको छ। अब एउटा अर्को जिल्लामा चाहिँ अब नेपाल सरकारले निर्धारण गरेको मापदण्डमा आधारित भएर स्थानीय ओडाले छनौट गरेको विपन्न दैनिक ज्यालादारीमा काम गर्ने परिवारलाई उहाँहरूले सरकारले उपलब्ध गराए सरहको चाहिँ आर्थिक सहयोग पनि गर्नुभएको। 2730 रुपियाँ जति हुन आउँदो रहेछ। जीविका उपार्जनको लागि जीविकोपार्जन भन्दा पनि उहाँहरूलाई अब दैनिक गुजार्न। अब यहाँनिर जस्तो हामीलाई 72 सालको भूकम्पले केही सिकायो, यो पुस्ताको लागि सिकायो, तर त्यो हाम्रो लागि नयाँ थिएन। हामीले त्योभन्दा अगाडि पनि भोगेका थियौँ र अहिलेको यो विपत्तिले नयाँ कुरा सिकाइराखेको छ। हजुर। र यो आउने 1 शताब्दीका लागि सम्भवतः विज्ञान र प्रविधिका लागि, मानव सभ्यताका लागि एउटा नयाँ पाठ हुन्छ र यसले तपाईँहरूलाई चाहिँ के सिकाइराखेको छ? अब दुईवटा कुरा। एउटा कुरा अब अघि नैको एउटा कुरामा खालि म एउटा कुरा मात्र जोडेर अनि यो प्रश्नमा आउँछु। एउटा हामी अरूले गरेको भन्दा फरक क्षेत्रमा पनि संलग्न छौँ। रेडक्रस विशेष गरी त्यसलाई हामी रेस्टोरिङ फ्यामिली लिङ्क्स भन्छौँ, होइन, परिवार बिचको चाहिँ पुनर्मिलन गराइदिने। अब यही कोभिड-19 को कारणले पनि धेरै दाजुभाइ दिदीबहिनीहरू आउनुभयो। कतिपयलाई चाहिँ आफ्नो परिवारसँग तत्कालै चाहिँ सम्पर्क स्थापना गर्न गाह्रो भएको अवस्थामा हामीले त्यस्तो फ्यामिली युनिफिकेसनको कामहरू पनि गऱ्यौँ। र त्यसमा एउटा एक्जाम्पलको रूपमा चाहिँ सिन्धुलीमा चाहिँ अब 11 जना जतिलाई चाहिँ उहाँहरूले परिवारसँग सम्पर्क गर्न नसक्नु भएको रहेछ र हाम्रो चाहिँ भोलिन्टियरहरूले चाहिँ प्रत्येकको फोनमा 20 रुपियाँ ट्रान्सफर गरिदिनु भयो र उहाँहरूले आफ्नो फोनबाट चाहिँ फ्यामिलीलाई कन्ट्याक्ट गर्ने एउटा एक्जाम्पल मात्र हो। तर अब हामीले चाहिँ त्यो सँगसँगै चाहिँ अब नेपाल आर्मी, नेपाल पुलिस, धुलिखेल हस्पिटललाई चाहिँ डेड बडी ब्यागहरूको पनि सपोर्ट गरेका छौँ। अन्यत्र ठाउँबाट पनि माग भएको अवस्था छ। र अर्को एउटा भनेको चाहिँ जेलमा अब धेरै कारागारको समस्या छ। त्यहाँबाट पनि हामीलाई अनुरोध आएको बेलामा हामीले सम्भव भएसम्म केन्द्रीय कारागार र चाहिँ भद्रगोल भन्छ के अरे 2 ठाउँमा गरेर टेन्टहरू पनि उपलब्ध गरायौँ। उहाँहरूले छुट्टै आइसोलेसनको निम्ति विशेष गरी चाहिँ फिभर चेक गर्नको निम्ति इस्ट्याब्लिस गर्नुभएको र सबै ठाउँमा चाहिँ हामीले त्यसरी टेन्ट उपलब्ध गराउन नसके पनि अब टार्पोलिनबाट पनि, होइन, त्यो चाहिँ एउटा स्पेसल सेटअप गर्नको निम्ति हामीले सहयोग पनि गर्यौँ। यी केही हाम्रा सेवाका उदाहरणहरू हुन्। तर अब अनुभवको सन्दर्भमा चाहिँ वास्तवमा हामीले चाहिँ झन्डै 10 वर्ष अगाडि चाहिँ एउटा परियोजना पनि सुरु गरेका थियौँ। यो अब इन्टरनेसनल फेडरेसनकै सहयोगमा विभिन्न देशमा थियो, नेपालमा पनि त्यो परियोजना सञ्चालन गरेर त्यसलाई हामीले ह्युमेनिटेरियन पेन्डेमिक प्रिपेयर्डनेस एसटिपी भनेर गरेका थियौँ। त्यो बेलामा हामीले परियोजना गऱ्यौँ अनि अब त्यसको बेलामा हामीले केही कन्टिन्जेन्सी प्लानहरू तयार गर्ने, केही चाहिँ प्रिपोजिसनका कामहरू गरेका थियौँ। तर अब के छ भने त्यो बेलामा अरू कुनै किसिमको चाहिँ आउटब्रेकहरू नभएको कारणले गर्दाखेरि हामीले पनि यसलाई त्यति सिरियसली सोच्न सकेका रहेनछौँ। तर अहिले वास्तविक प्रभावकारी रूपमा अगाडि बढ्न सकेन। वास्तविक अब हामीले भविष्यको निम्ति चाहिँ के सिक्ने त जुन यहाँको प्रश्न छ। मुख्य कुरो भनेको चाहिँ यस्तो विपत्ति जुनसुकै बेला आउन सक्छ, महामारी जुनसुकै बेला फैलन सक्छ, तसर्थ हामीले भविष्यमा महामारीको पूर्व तयारीको निम्ति पनि बढी इन्भेस्ट गर्नु पर्यो। पूर्व तयारीको निम्ति जनशक्तिहरू तयार गर्नु पर्यो, प्रतिकार्यको निम्ति जनशक्तिहरू तयार गर्नु पर्यो। र अहिलेको सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ यस्तो बेलामा सेवा दिने सन्दर्भमा पनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, व्यक्तिगत सुरक्षाको चाहिँ सामग्रीहरूको पनि थप हामीले चाहिँ भण्डारण गरेर राख्नुपर्ने एउटा सन्दर्भ भएर यो महामारी भइसकेपछि विश्वको कुनै एउटा ठाउँमा प्रभावित नभइकन सारा विश्व नै प्रभावित हुन सक्ने भएको कारणले गर्दाखेरि हामीले आफ्नो बोर्डरभन्दा पनि बियोन्ड पनि सोच्नु पर्यो र
यस्तो बेलामा चाहिँ अन्तर्राष्ट्रिय सहयोगहरू उपलब्ध नभएको अवस्थामा हामीले आन्तरिक रूपमा स्रोत परिचालन कसरी गर्ने, हाम्रो संस्थागत पूर्व तयारी र प्रतिकार्यको क्षमतालाई कसरी सुदृढ गर्ने, जनशक्तिहरू बढी कसरी तयार गर्ने, हाम्रा आफ्ना चाहिँ प्लानहरूलाई एकदम तयार गरेर बेला बेलामा टेस्ट कसरी गर्ने, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र यो भनेको चाहिँ अरू विपद जस्ता अघि नै यहाँले भूकम्पको कुरा गर्नुभयो, बाढीको कुरा गर्नुभयो, त्यो बेलामा हामी तुरुन्तै गएर चाहिँ त्यहाँ सेवा देखिन्थ्यो, सेवा दिन सकिन्थ्यो। तर यो बेलामा त मौसम बिग्रिराखेको छ, बाढी आउँदैछ, भूकम्प भर्खरै गयो, अर्को धक्का आउँदैछ, हामी तयारीको लागि केही न केही अनुमान गर्न सक्थ्यौँ कि, तर यो अनुमान गर्नै नसकिने एउटा विपत्ति, अनुमान गर्न फेरि अब यसको चाहिँ ट्रेन्ड पनि कसरी बढ्छ भन्ने पनि अनुमान गर्न नसकिने, र अर्को कुरो यो कति लामो समयसम्म जान्छ भनेर पनि अनुमान गर्न नसकिने, कस्तो स्रोत र साधनले चाहिँ यसलाई कन्टेन गर्न सकिन्छ भनेर पनि अनुमान गर्न पनि गाह्रो हुने, र यो चाहिँ व्यापक रूपमा चाहिँ सबै क्षेत्रमा पुगेको हुनाले सबै ठाउँमा एकै नासको क्षमता पनि हुँदैन। भएका क्षमतालाई कसरी प्रयोग गर्ने, र यो कसैले पनि अनुभव नगरेको क्षेत्र भएको कारणले गर्दाखेरि ठ्याक्कै यही भन्न पनि गाह्रो भएको क्षेत्र भएको हुनाले अब यसले हामीलाई पाठ सिकायो। अब जनरल ट्रेन्ड हेर्दाखेरि अब हामीले अरू किसिमको चाहिँ विपत्तिहरू, अब अर्को हेल्थ इपिडेमिक्सहरू त अरू बेलामा पनि बेहोर्या हो होइन। अब सार्सको बेलामा पनि कुनै न कुनै हिसाबले हामी संलग्न भएका थियौँ। अब यहीँ नेपालमै पनि अब कहिलेकाहीँ झाडापखालाको महामारी भएको बेलामा होइन, अन्य किसिमको चाहिँ अब जापानिज इन्सेफेलाइटिसको इत्यादि भएको सानो एरियामा हुन्थ्यो होइन, त्यहाँ तत्कालै गर्न सकिन्थ्यो। अब यो भनेको त ठुलो एरिया, फेरि अब विज्ञहरूले भाइरसले आफ्नो चाहिँ स्वरूप परिवर्तन गरिराखेको छ भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा पनि अत्यन्तै सुरक्षित हुनुपर्ने र अन्यको सुरक्षा पनि सुनिश्चित गर्नुपर्ने, र यस्तो बेलामा चाहिँ मुख्य कुरा भनेको धेरै व्यक्तिको पर्सनल बिहेभियरमा पनि डिपेन्ड हुने कुरा। जस्तो अब अहिले चाहिँ हामीले लकडाउनको कुरा गऱ्यौँ, सोसियल डिस्टेन्सिङको कुराहरू गऱ्यौँ, साबुन पानीले चाहिँ नियमित रूपमा चाहिँ हात धुने कुराहरू गऱ्यौँ, त्यो चिज भनेको अरू कुनै कुराले नभइकन हामी स्वयंको व्यवहारले पनि भर पर्ने कुरा भएको कारणले चाहिँ यस्तो बेलामा हामीले चाहिँ सबैजनाले चाहिँ आफूलाई पनि सोही अनुसार व्यवहारमा उतार्नु पर्यो र आफ्नो चाहिँ साधन स्रोतलाई चाहिँ परिचालन गर्नु पर्यो। त्यसपछि सुरक्षाले सुनिश्चित गर्नु पर्यो, अरूलाई पनि सुरक्षित बनाउनु पर्यो। अब यहाँनिर मैले नेपाल रेड क्रसले तपाईँले यहाँ भन्नुभयो परिवारको पुनर्मिलन, समुदायसँगको पुनर्मिलन, मानवीय सहायता, यो राजमार्गहरूमा अथवा श्रम क्षेत्रहरूमा अलपत्र परेका, रोकिएका, घर जान नसकिराखेका ती खालका मानिसहरूको उद्धारको लागि, पुनर्मिलनको लागि तपाईँहरूको भूमिका केही हुँदैन, समन्वय गर्न सक्नुहुन्न? त्यसमा हामीले चाहिँ अब पुनर्मिलन भन्दा पनि उहाँहरू त अब आफ्नो गन्तव्यमा जानको निम्ति चाहिँ उहाँहरूलाई सबै कुरा थाहा छ। उहाँहरू घरै जान हिँड्नुभएको कारणले अब त्यस्तो किसिमको अरू फ्यामिलीको चाहिँ लिङ्कलाई चाहिँ रेस्टोर गर्नुपर्ने त आवश्यकता छैन। तर अब कतिपय अवस्थामा उहाँहरू हाइवे क्रस गर्ने सिलसिलामा चाहिँ खान नपाएको अवस्थामा, पानी नपाएको अवस्थामा हुनुहुन्छ भने हाम्रा चाहिँ बाटोमा पर्ने जिल्ला शाखाहरूले केही सहयोग पुर्याइरहनु भएको छ। जस्तो अब उदाहरणको रूपमा भन्दाखेरि चाहिँ हाम्रो काभ्रे जिल्ला शाखाले त्यसरी जानेहरूलाई 1000 भन्दा बढीलाई चाहिँ खानेपानी होइन, त्यसपछि अरू खानेकुराहरू उपलब्ध गराउनु भएको छ भने अर्को भनेको सिन्धुलीबाट पनि धेरैजना गइराख्नु भएको छ। अस्ति मात्र मैले सिन्धुली जिल्ला शाखाको सभापतिजीसँग कुरा गर्दा उहाँहरूले पनि दुईवटा कुरामा अहिले सपोर्ट गरिराख्नु भएको रहेछ। एउटा भनेको त्यसरी जानेहरूलाई रेडी टु इट फुड, अब सुरुमा खाना पकाएरै खुवाउने कि भन्ने पनि कुरा रहेछ, को कति बेला आइपुग्नुहुन्छ त्यसको सुनिश्चितता पनि भएन। र दोस्रो कुरो भनेको चाहिँ अब त्यसरी गर्दाखेरि अरू केही व्यक्तिगत सुरक्षाका कुराहरू पनि आउलान् भनेर सिफ्टे साहबहरू सबैले कुराकानी गरेर उहाँहरूलाई केही रेडी टु इट फुडहरू दिने र अनि निश्चित दूरीसम्म चाहिँ ट्रान्सपोर्ट पनि गरिदिने कामहरू गर्नुभएको रहेछ। र तेस्रो कुरो यो हिसाबमा चाहिँ बढी हामीले चाहिँ स्थानीय तहलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङको सन्दर्भमा, त्यसपछि चाहिँ यसरी सहयोग गर्नुपर्ने बेनिफिसियरीहरूलाई चाहिँ छनौट गर्नुपर्ने चाहिँ अवस्थामा, राजमार्गमा पनि अब स्थानीय तहलाई कुनै किसिमको सहयोग दिनुपर्ने अवस्थामा त्यसरी सहयोग पनि पुर्याइराखेका छौँ। र विशेष गरी त्यस्ता समूहहरू जसलाई चाहिँ एकदमै आवश्यकता छ त्यो ट्राभलको सन्दर्भमा भने हाम्रा बाटामा परेका शाखाहरूले कतिपय ठाउँमा चाहिँ अब हाम्रो जिल्लाभन्दा तल उपशाखा पनि छ, त्यहाँबाट पार गर्ने सिलसिलामा पनि उहाँहरूले स्थानीय स्तरमै साधन स्रोतहरू जुटाएर सहयोग गरिरहनु भएको। अब अर्को लगभग अन्त्यमा छौँ, स्थापनाको यत्रो लामो समय गुजारिसक्यो नेपाल रेड क्रसले। नेपाल रेड क्रस अहिले
कुन कानुन अनुसार चलिराखेको छ? विशेष गरी अब रेड क्रस तपाईँहरूको जुन भूमिका छ नि त्यो भूमिका अनुसारको कानुन छ कि छैन अहिले? छैन। अहिले चाहिँ हामी वास्तवमा के छ भने देशमा छुट्टै रेड क्रस कानुनद्वारा नेसनल सोसाइटी, राष्ट्रिय सोसाइटी सञ्चालित हुनुपर्ने हो, तर अहिलेसम्म नेपालमा कानुन बन्न सकेको अवस्था छैन। तथापि कानुनको आवश्यकतालाई महसुस गरेर अहिले कानुन निर्माणको प्रक्रियाहरू अगाडि बढिरहेको गैर सरकारी संस्थाकै भूमिकामा तसर्थ त्यो कानुन नभएको अवस्थामा हामी संस्था दर्ता ऐन अनुसार अहिले सञ्चालित छौँ र संस्था दर्ता ऐन भनेको चाहिँ अब यो एनजिओहरू पनि त्यही अन्तर्गत दर्ता छन्। तर अब रेड क्रस भनेको चाहिँ अलिकति अब सामाजिक संस्था भयो, अब यसको छुट्टै म्यान्डेट छ र अब रेड क्रस चाहिँ त्यो देशको सरकारले जेनेभा कन्भेन्सनमा हस्ताक्षर गरिसकेपछि स्थापना हुने संस्था र देशमा एउटै मात्र संस्था भएको कारणले यो छुट्टै कानुनद्वारा सञ्चालित हुनुपर्ने हो। तथापि अहिलेसम्म बन्न नसके तापनि अब चाँडोभन्दा चाँडो कानुन ल्याउनको निम्ति सरकारको तर्फबाट पनि पहलहरू भइराखेको छ। हाम्रो तर्फबाट पनि त्यसमा केही समन्वय गर्ने कामहरू भइराखेको छ र अहिलेसम्म चाहिँ हामी त्यही अहिलेको विद्यमान संस्था दर्ता ऐन अनुसार चाहिँ सञ्चालित भइराखेका छौँ। तथापि अब हामीले हरेक तहमा जुन आफ्नो म्यान्डेट छ त्यो म्यान्डेट अनुसार हरेक तहको सरकारसँग समन्वय गरेर कामहरू गरिराखेको छ र सरकारको तर्फबाट पनि हाम्रो त्यो भूमिकालाई चाहिँ स्पष्ट रूपमा रिकग्नाइज गरिएको छ र यही कोभिड-19सँग सम्बन्धित दुईवटा उदाहरण यहाँ पेश गर्दाखेरि एउटा उहाँहरूले चाहिँ यो क्वारेन्टाइन व्यवस्थापन समिति एउटा नियमावली बनेको छ, त्यसको चाहिँ समितिमा रेड क्रसलाई पनि सदस्यको रूपमा राखिएको छ। त्यसलाई हामीले रेड क्रसको ठुलो रिकग्निसन भूमिकामा गरिराख्नु भएको छ। अर्को चाहिँ अब अहिले चाहिँ स्थानीय तहमा स्वयंसेवक परिचालन सम्बन्धी मार्गनिर्देशन पनि तयार भएको छ र त्यसमा पनि स्थानीय तहमा वडा अध्यक्षको अध्यक्षतामा बन्ने समितिमा रेड क्रसलाई पनि सदस्यको रूपमा राखिएको छ। त्यसको अर्थ के हो भन्दाखेरि रेड क्रसको भूमिका, रेड क्रसको जिम्मेवारी राज्यका तिनै तहले महसुस चाहिँ गरेको छ, तर कानुन बनिराखेको छैन। कानुन बनिराखेको छैन, तर कानुन हुन्छ। हाम्रो समय सकिएको छ। तपाईँहरू अब भुइँचालोबाट हामी जुधेर आयौँ, अहिले कोभिडसँग जुधिराखेका छौँ, कोभिड-19सँग। तराई मधेसमा हावाहुरीको मौसम सुरु भइरहेछ। त्यही केही समय पछाडि हामी बाढी पहिरोतिर जान्छौँ भन्दाखेरि रेड क्रसको आवश्यकता र भूमिकाहरू यो समाजले अथवा राज्यले नियन्त्रण खोजिराखेको सन्दर्भमा तपाईँहरूको प्रभावकारी भूमिकाको लागि हामी फेरि पनि अपेक्षा गर्छौँ। यहाँको समय र संवादको लागि धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। यहाँले उल्लेख गरिहाल्नु हो, हामीले अब यो कोभिड-19मा काम गर्दा गर्दै आसन्न चाहिँ बाढी पहिरोलाई पनि मध्यनजर राखेर यो मनसुन प्रिपेयर्डनेस र रेस्पोन्सको प्लानहरू पनि बनाइराखेका छौँ र हिजो अस्ति मात्र पनि अब 2 नम्बर क्षेत्रमा धेरै जिल्लाहरू चाहिँ हावाहुरीले प्रभावित हुनुभयो। मकवानपुरमा पनि हिजो चाहिँ प्रभाव परेको, ती ठाउँमा पनि तत्कालै राहत उपलब्ध गराउने कामहरू गरिराखेका छौँ र सरकारको सहयोगको रूपमा यस्तो मानवीय सङ्कट परेको बेलामा, यत्रो महामारीको बेलामा रेड क्रस सक्रिय रहन्छ र हामी निरन्तर रूपमा आफ्नो सेवालाई अगाडि बढाउनेछौँ। यो अवसरको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हजुर, धन्यवाद। उमेश ढकाल, नेपाल रेड क्रस सोसाइटीका कार्यकारी निर्देशक। समग्रतामा विपत्तिका बेलामा रेड क्रसले के गर्छ र विगतमा रेड क्रसले गरेको, रेड क्रसका भूमिका हामीले देख्यौँ। तर अहिले कोभिड-19 कोरोना भाइरसको विश्वव्यापी महामारीका बीचमा हामी पनि गुज्रिराखेका छौँ। यो समयमा रेड क्रसको भूमिका फेरिएको छ र फेरिएको भूमिका रेड क्रसले कसरी निर्वाह गरिराखेको छ त? यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय र संवादका लागि उमेश ढकाललाई फेरि पनि धन्यवाद दिन्छु। इमेज च्यानल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।